बर्जु गाउँपालिकाका हलवाई समुदायले आफ्नो कुल देवताको पूजा आराधना गर्दै माघे संक्रान्ति मनाएका छन् कङ्गाली शिवदन्त देव मन्दिर समितिद्वारा आयोजित पूजा कार्यक्रम छ किलोमिटर लामो कलश यात्रासँगै सुरु भएको थियो बर्जु गाउँपालिकाको वडा नम्बर दुई बेलगछिया स्थित मन्दिर परिसरबाट सुरु भएको कलश यात्रा शुक्रबारे रामगञ्ज चोक गोपी चोक हुँदै पूर्ण बेलग्छिया मन्दिर परिषदमा पुगेर समापन भएको थियो प्रत्येक वर्षको माघ महिनाको पहिलो दिनमा आयोजना हुने कार्यक्रममा हलवाई समुदायले आफ्नो कुल देवी देवता कङ्गाली बाबा बागेश्वरी माता शिवदन्त बाबा र हनुमानको पूजा अर्चना गर्ने गरेका मन्दिरका पुजारी उपेन्द्र शाहले बताए हाम्रो यो भगवानको महत्त्व त धेरै छन् यसको कति वर्णन गर्नु वर्णन गर्नै सकिँदैन यसको संस्कृति विश्वभरि यसको पूजन हुन्छ यो हाम्रो कुल देवताको एउटा देवता हो हाम्रो कुलको हिस्सा हलवाईको हिन्दू धर्म अलि जति छ नि तो पहिले यो धर यो पूजा गर्छन् सङ्क्रान्ति यसमा चामलको भुटेर त्यसको लड्डु बन्छ चिउडाको लड्डु बन्छ भुजाको लड्डु बन्छ तिलको लड्डु बन्छ अनि तिल केला यी मिसेर यसको मेन प्रसादी र खिर खिरमा कस्तो खिर खिचडी सक्करले बनेको चामल दुध अनि यसमा अरू मसालाहरू थपेर मेन प्रसाद उहाँको हुनुहुन्छ यस दिन मन्दिरमा चामलको लड्डु चिउराको लड्डु र तिलको लड्डु चढाई पूजा गर्ने गरिन्छ कलश यात्रा र पूजाका क्रममा भेटिएका हलवाई समुदायका मानिसहरूसँग हामीले आजको विशेष दिनबारे कुराकानी गरेका छौँ पाँचौँ पटक हो हाम्रो यो कुलदेवताको श्री श्री एक सौ आठ शिवदत्त शिवदत्त कङ्गाली बाबाको हामीहरू साल सालमा यो उत्सव मनाउँछौँ र हाम्रो सम्पूर्ण सबै जाति भाइहरूको यसमा सभागति हुन्छ समाजको पनि सहभागिता हुन्छ परम्परावारा मान्छे अर्को अर्को जिल्लाबाट पनि आउँछ र हाम्रो यो कुलदेवताको पूजा हो यसमा सबैको सहभागिता हुन्छ तर यसमा सबैले भाग लिन्छ जात जाति छुट्याएको छैन कलश यात्राले तपाईँहरूको संस्कृति जोगर्ना गर्नलाई मद्दत पुर्या छ जस्तो लाग्छ एकदमै किनभने हामीलाई मात्र होइन यहाँको बसोबास गर्ने सबै संस्कृति अनि जात जातिको मान्छेहरूलाई पनि समेटेको छ अनि हामीलाई एकदमै पनि मजा आउँछ सबजना आफआफ्नो आप संस्कृति अनि त्यसपछि थारू छ अरू अरू पनि छ सबजना आफआफ्नो आप ड्रेसहरू लाएर अनि एकदमै मजा आउँछ के खास गरी हाम्रो हेर्नु जुन हाम्रो संस्कृत गुमिएको थियो हराएको थियो त्यसलाई हामी संसारभरि नै कसरी हामी हलुवाई समुदायको यो देवी देवता कतिको मान सम्मान हामीलाई दिएको छ पहिचान दिएको छ भन्ने दर्शाउन हामीले यो झाँकी र यात्रा गरेका हौँ